एमसीसी पास गर्नु हुँदैन यता स्थितिमा भन्ने लास्टमा चाहिँ पास गरे व्याख्यात्मक विश्लेषण भने व्याख्यात्मक विश्लेषण भनेर नेपाली जनतालाई उल्लु बनाएर नेपाली जनतालाई चाहिँ गुमराहमा राखेर त्यो पास गर्ने एउटा माध्यम मात्रै रहेछ त त्यो विशेष गरी विप्लव खड्का लगभग 8-10 पल्ट भन्दा बढी चाहिँ यो एमसिसीको विषयलाई लिएर चाहिँ सबैभन्दा बढी पक्राउ परेका थिए उहाँ नै होला सम्भवत र त्यसै गरी चाहिँ उहाँले चाहिँ एमसिसीको विरुद्धका लागि चाहिँ हतियार उठाएको थियो उहाँले चाहिँ एउटा हसिया नै लिएर चाहिँ निषेधित क्षेत्रमा गएर निषेधित ढेकालाई चाहिँ काटेर पुरै न त्यहाँ ढुङ्गा प्रहार गरेको थिएँ आजसम्म न केही गरेको थियो तर मलाई घाइते अवस्थामा अनि नेपाल प्रहरीद्वारा दमन गरिएर करिब 6-7 दिनको हिरासतमा राखिएर 13 गते बेलुका 7 बजे मलाई उपचारको लागि भनेर छोडियो फेरि 16 गते बोलाएर रुन मन त हस्नै लाग्छ यहाँ विप्लव खड्कालाई मात्र रुन मन लागेको छ सम्पूर्ण नेपाली जनतालाई रुन मन लागेको छ अब यिनीहरू जनताको घरमा जब मलाई भोट दिनुहोस् भनेर जान्छन् नि कतिवटा नेताले जुत्ता खान्छन् हेर्दै जानु सब हाम्रै देशमा केही गर्न सकिन्छ भन्ने जनभावना राखेका भए यी नेताहरूले आज अमेरिकाको 60 अर्ब पाए भनेर खुसी भएर त्यहाँ टेबल फर्काउँदै बस्नुपर्छ त ल भन्नुहोस् न लास्टमा यिनीहरूले हामीसँग डराएर कति प्रहरी परिचालित गरेर देख्नु भएन तपाईँले खोजिस अब झाकी छ अब हेर्नुहोस् कुन चाहिँ नेतालाई कुन ठाउँमा चाहिँ कुकुरले मरे जस्तो मौत मर्नुपर्ने अवस्था आउन सक्छ त्यो तार काट्दै गर्दा मलाई प्रहरीबाट नै इट्टा प्रहार भयो मैले यदि तपाईँ हेलमेट लागेको थिएन भने घाँटी मेरो यो चाहिँ हामी 2-4 जनाले मरेर लडेर हुन्छ भने आउनुहोस् नेपाली जनताहरू तपाईँ आउनुहोस् हाम्रो साथमा सबैभन्दा अगाडि मर्न तयार हामी हुन्छौँ अग्रपन्थीमा उभिएर हामीसँग कुराकानीका लागि 2 जना राष्ट्रवादी युवाहरू हुनुहुन्छ जसले एमसिसीको विरुद्धमा दर घरहरूमा चाहिँ बानेश्वरको सांसद भवन अगाडि चाहिँ प्रतिकारमा उत्रिनु भएको थियो त्यस क्रममा चाहिँ उहाँहरूले प्रहरीको लाठी बुट र 8-10 पल्ट भन्दा बढी चाहिँ प्रहरीबाट चाहिँ पक्राउ पर्नुभयो उहाँहरू र अहिले एमसिसी अन्तत पास भएको छ उहाँहरू के भन्नुहुन्छ अझै पनि उहाँहरूलाई मुद्दा लगाइसकेको छ एमसिसी पास भइसक्दा पनि केही साथीहरू अझै प्रहरीको चाहिँ हिरासतमा रहेका छन् भने आज विप्लव खड्का एक राष्ट्रवादी जुझारु व्यक्तित्व त्यसै गरी राष्ट्रिय कराटेका चाहिँ एकजना खेलाडी पनि हुनुहुन्छ त्यसै गरी राष्ट्रवादी युवा राजेन्द्र ताम्राका हुनुहुन्छ र उहाँहरूसँग हामी आज विशेष कुराकानी गर्दैछौँ र विशेष गरी विप्लव खड्का लगभग 8-10 पल्ट भन्दा बढी चाहिँ यो एमसिसीको विषयलाई लिएर चाहिँ सबैभन्दा बढी पक्राउ परेका व्यक्ति उहाँ नै होला सम्भवत र त्यसै गरी चाहिँ उहाँले चाहिँ एमसिसीको विरुद्धका लागि चाहिँ हतियार उठाएको थियो उहाँले चाहिँ एउटा हसिया नै लिएर चाहिँ निषेधित क्षेत्रमा गएर निषेधित घेरालाई चाहिँ काटेर पुरै यत्रतत्र सर्वत्र पारेको थियो तर अन्तत गएर चाहिँ एमसिसी पास भएको छ तर लागु हुनु चाहिँ अझै पनि बाँकी रहेको छ यस सन्दर्भमा चाहिँ उहाँहरूले के सोचिरहनु भएको छ अहिले अझै पनि उहाँहरूलाई यति प्रहरीले देख्यो भने चाहिँ जहाँ देख्छ त्यहीँ चाहिँ पक्राउ गरिरहेको अवस्था छ यो किन भइरहेको छ त पछिल्लो अवस्थामा के यो राज्यले चाहिँ यो देशका जनतामाथि अत्याचार गरेर नै एमसिसी पास गर्ने हो त यो यस्तो अवस्था किन भइरहेको छ जनताले एमसिसी चाहिँ हामीलाई सही छैन एमसिसी हाम्रो लागि यो आवश्यक छैन भनिरहँदा पनि एमसिसी पास गर्नको लागि चाहिँ नेताहरू एकदमै कटिबद्ध भएर लागिरहेको छ र यो किन भइरहेछ त पछिल्लो अवस्थामा अब लागु होला कि नहोला यही विषयमा कुराकानी गर्दैछौँ तपाईँहरूलाई स्वागत छ नमस्कार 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 हजुर विशेष गरी विप्लवजी तपाईँ लगभग 8-10 पल्ट पक्राउ गर्नुभयो होइन एमसिसीको विरुद्धमा लड्दाखेरि हतियार पनि उठाउनु भयो तपाईँहरूले रोक्न सक्नु भएन हजुर कसरी विफल हुनुभयो तपाईँ विफल हुनुको मुख्य कारण चाहिँ पछिल्लो समय हामी निरन्तर हामीले भनिरहँदा अहिले जति पनि सङ्घीय सांसदहरू हुनुहुन्छ उहाँहरूले जनताको आवाज नसुनेको अवस्था आयो आखिर के का लागि उहाँहरूलाई हामीले सांसद बनाएर त्यो ठाउँमा पुगाएको हो उहाँहरू बिर्सिनु भयो संसद भवनमा मात्र संसद भवन अगाडि मात्र हामीले विरोध गरेका होइन देशव्यापी नै विरोध भइरहँदा सम्पूर्ण नेपाली जनता जागरूक भएर यो सरकारलाई झस्कसाइरहँदा यो अन्धो सरकारलाई बिउजाउँदै गर्दा नेपाली जनताको आवाज नसुनेर आफ्नो जुन त्यो सोच छ त्यसलाई परिवर्तन नगरेर फेरि नै एउटा आफू आफ्नो हातमा
देशलाई चलाउने तिनीहरुको सोच जो छ त्यो सोच कस्तो भइदियो भन्दाखेरिमा राणा कालमा त राणाहरु लडेर देशमा हैन देशका भूभागहरु फिर्ता गरेका थिए उनीहरुले हामीमाथि जस्तो शासन गरे पनि देशको स्वाभिमानलाई जगा बचाएका थिए देशको स्वाधीनतालाई बचाएका थिए तर आजका यी सांसदहरु जो निष्पक्ष ढंगले हामी लडेर जनताबाट चुनेर आएका हुँ भन्थे उहाँहरुले जनताको आवाज सुनेको अवस्था छैन उल्टै स्वाधीनतालाई मिचिदै छ राष्ट्रियतालाई पुरा तोडफोड गरेर फालिसके यिनीहरुले अब देश बचाउनलाई हामी जागृत हुँदै गर्दा हामी जुझारु बनेर एकीबद्धता जनाएर नेपाली जनता एकजुट भएर त्यो उहाँहरुलाई चस्कसै रहँदा हाम्रो आवाज रोकिदै छ आज बाटोमा हिँड्न मुश्किल भइसकेको छ बाटोमा हिँड्यो कि हाल्छ गाडीमा बाटोमा हिँड्यो कि तपाईलाई पर्व पर्छ अवश्य नै गौशालामा म अस्ति शिवरात्रीको दिन गौशालामा हिँड्दै गर्दा त्यहाँ राष्ट्रपति ज्यूको सवारी हुँदै थियो सम्माननीय राष्ट्रपति ज्यू उहाँको सवारी हुँदै गर्दा एकजना प्रहरीले मलाई गाली गुलोज गरेर धक्का दिनुभयो के मेरो खुट्टाको लेगामेन्ट अहिले पनि काम राम्रोसँग गरिरहेको छैन मेरो घाँटीको मसल्स के अहिले पनि गाह्रो भइराछ मेरो घाँटीमा मैले यहाँ सेफ्टी गार्ड लाथे तपाईलाई थाहा छ तर आज मैले उ त्यो सेफ्टी गार्ड नलाएर हिँड्ने अवस्था आइसक्यो के किनकि त्यो सेफ्टी गार्डले मलाई धेरैले चिन्नु हुँदो रहेछ यो अस्ति पिटी आवेललाई भनेर सेफ्टी गार्ड लगाएले प्रहरीले पक्राउ गरिहाल्छ त्यो हुलिया नै चेन्ज गर्नुपर्ने हैन म यो देशमा नागरिक हो कि हैन भन्ने पनि म अब विश्वास छैन के मलाई किनकि मैले आफ्नो स्वतन्त्रता नै पाएको छैन नेपालको संविधान 2072 को मौलिक हक र अधिकार नै पाएको छैन मैले आज त्यो नपाउँदा एउटा नेपालीले कस्तो विडम्बना होला मेरो मनमा के प्रश्न उठ्दै होला त्यो तपाईले थाहा भएको कुरा मलाई शिवरात्रि 17 गते 17 गते बेलुका राष्ट्रपति ज्यूको सवारी हुँदै गर्दा मलाई समातियो किन समातियो भन्दाखेरिमा एमसीसी मा म तपाईले थाहा छ उग्र रूपमा थिए उग्र रूपमा हुनुपर्छ किनकि हामी मैदानमा थियो मैदानमा हुँदा हामी ब्यारिकेड तोडेर हामी अगाडि गएर संसद भवन कब्जा गर्ने सम्पूर्ण नेपाली जनताले भनेका थियो त्यो केवल राजेन्द्र ताम्राकारले केवल विप्ल खड्काले मात्र बोलेको बोलिएन सम्पूर्ण नेपाली जनताले बोल्नु भएको बोलियो तपाईले हतियार उठाउनु भयो एमसीसी हैन सुन्नुस मैले त्यो हतियार हाम्रा नेपाली दाजुभाइलाई प्रहार गर्नको लागि उठाएको तपाईले तर त्यो सुन्नुस त्यो ब्यारिकेडमा तार राखिएको थियो त्यो दिन तपाईले देख्नु भएको छ होला 8 गते 12 गते 4 गतेकोमा ब्यारिकेडमा तार थिएन तर 15 गतेकोमा तार राखिएको थियो त्यसपछि के भयो तपाईले तार काटिसकेपछि त्यो तार काटियो किनकि त्यो तारले धेरै मान्छेहरुको हात काटिएको थियो हाम्रो त लक्ष्य त ब्यारिकेड तान्ने त्यो ब्यारिकेड तान्दा प्रहरीले लठीले हान्दाको थियो त्यो तार काट्दै गर्दा मलाई प्रहरीबाट नै इट्टा प्रहार भयो तपाईमाथि मैले यदि टाउकोमा हेलमेट लागेको थिएन भने भने घाँटी मेरो यो चाहिँ 4 गते नै भएको थियो यहाँ मसल्समा चाहिँ यहाँ मेरो अलि मसल्समा अलि इफेक्ट गरेको थियो यहाँ खुट्टाको लेगामेन्टमा इफेक्ट गरेको थियो 4 गते म हस्पिटलमा एभरेस्ट हस्पिटलमा 4 गते 2 बजे देखि पछिल्लो बेलुका 6 बजे सम्म मलाई त्यहाँ उपचारको क्रममा राखिएको थियो दाई राजेन्द्र दाई पनि त्यहाँ हुनुहुन्थ्यो त्यहाँबाट चाहिँ अब्जर्भेसनमा 24 घण्टा करिब एभरेस्ट हस्पिटलमा 4 गते राखेपछि 5 गते बेलुका मलाई डिस्चार्ज गरियो र करिब 3 हप्ताको मलाई बेड रेस्ट भनेर डाक्टरले सुझाव दिनुभएको थियो तापनि डाक्टरले बेस्ट रेस्टको सुझाव दिदै गर्दा विप्ल खड्का 8 गते फेरि सहभागिता जनाएको थियो 8 गतेको सहभागितामा मलाई प्रहरीद्वारा गिरफ्तार गरियो गिरफ्तार गरेर झुलाएर यताउता घाइते व्यक्तिलाई प्रहरीले मैले नत्या ढुङ्गा प्रहार गरेको थिएँ आजसम्म न केही गरेको थियो तर मलाई घाइते अवस्थामा अनि नेपाल प्रहरीद्वारा दमन गरिएर करिब 6-7 दिनको हिरासतमा राखिएर 13 गते बेलुका 7 बजे मलाई उपचारको लागि भनेर छोडियो फेरि 16 गते बोलाएर तारिक म्याथ थपमा सिडियो कार्यालयमा के भनेर त्यसपछि मलाई यो मुद्दाबाट हैन तपाईंलाई अझै पनि मुद्दा छ मुद्दा एउटा मुद्दा चलाइरहेको छ अवैध व्यवहार त्यसलाई हामी प्रतिकार गर्छु धेरै साथीहरु अहिले पनि पक्राउ गर्छ हजुर धेरै साथीहरुलाई अहिले पनि प्रहरीको नियन्त्रणमा लिएको छ उहाँहरुको आज नेपालका जो जुझारु युवा थिए देशलाई बचाउँछु भने देशमा देशको मुहार फेर्छु भने लागेका युवाहरुलाई भ्रष्टाचार न्यूनीकरण गर्न लागेका युवाहरुलाई आज प्रहरीद्वारा दमन गरिएर विभिन्न ठाउँमा अझ पनि राखिएको छ उहाँहरुको रिहाईका लागि हामी बारम्बार धेरै ठाउँबाट पहल गरिरहेका छौं प्रश्नको लागि म तपाईलाई सर्वप्रथम धन्यवाद भन्न चाहन्छु हामी एमसीसी को विरुद्धमा आन्दोलन गर्दै गर्दाखेरि लगभग वर्षौं भयो
हामी चाहिँ वर्षौं देखि चाहिँ अहिले लगभग तपाईको 1.5-2 वर्ष देखि आगाबै देखि चाहिँ हामीले चाहिँ यो एमसीसी राष्ट्रगान छ एमसीसी मा लेखिएका यी मुद्दाहरु चाहिँ राष्ट्रगान छन् त्यसकारण यो हाम्रो देशमा लागू हुनु हुँदैन भनेर हामीले चाहिँ शान्तिपूर्ण आन्दोलन गर्दै गर्दाखेरि हाम्रो आन्दोलनको स्वरूप चाहिँ समय र परिस्थिति अनुसार यी राजनेताहरुको जुन एउटा जनता प्रतिको देखाउने जुन एउटा छ जुन प्रभाव छ त्यो प्रभाव अनुसार चाहिँ हामी चाहिँ आक्रोशित हुन आवश्यक पर्यो र हामीले चाहिँ हाम्रो आन्दोलनलाई समय र परिस्थिति अनुसार चाहिँ परिमार्जन गरेर यो आन्दोलनलाई भन्नेहरुले त प्रहरी प्रशासनले यी राजनेताहरुले यी अराजक समूह यो अराजक किसिमको शान्ति सुरक्षा भङ्ग गर्ने सरकारी सम्पत्ति तोडफोड गर्ने किसिमका के नाना थरी लालसनाहरु लगाए तर त्यो कदापि होइन यो देश बचाउनको लागि यो राष्ट्र जोगाउनको लागि हामीले त्यो एउटा यी राष्ट्रघातीहरु विरुद्ध हामी सडकमा उत्रिएको हाम्रो एउटा जनभावना देशप्रतिको माया थियो हामीले कसैलाई क्षति पर्न पुर्याउनको लागि प्रहरी प्रशासनलाई क्षति गर्नको लागि सार्वजनिक सम्पत्ति तोडफोड गर्नको लागि हामी सडकमा आएका हैनौ हाम्रो राष्ट्रियता जोगियोस् हाम्रो देश बचोस् हाम्रो देश चाहिँ कुनै देशको गुलाम नहोस् भनेर हामी सडकमा आइरहँदाखेरि हामीलाई यस्ता कुराहरु लालसना लगाइए यसमा दुःख लाग्ने कुरा हैन हामीले त सक्दो प्रयास गर्यौ बरु हामी मरे केही हुँदैन हाम्रो देश बचाइदिनुस् प्लिज हामीलाई हाम्रो छातीमा गोली ठोक्नुस् हाम्रो देशलाई नबेच्दिनुस् एउटा सामान्य 50 55 60 अर्बको लागि यो देशलाई किन अर्बको गुलाम बनाइदिनु हुन्छ भन्दाखेरि पनि यी देशका राष्ट्रघाती नेताहरूले मानेनन् हेर्नुस् गगन थापा जस्तो एउटा युवा नेता भनेर हामीले उहाँलाई चाहिँ कति सम्मान कति मानेका थियौ कुनै दिन ल हेर्नुस् त अहिले गगन थापा नेपाली कांग्रेसका महामन्त्री भएर एउटा केही परिवर्तन गर्छन् कि देशमा नयाँ क्रान्ति नयाँ युवाहरूलाई चाहिँ प्रोत्साहित गर्छन् कि भनेर हामीले सोच्यौ हामीले कल्पना गर्यौ त्यो सम्भव भएन अस्ति हेर्नुस् संसदमा तपाईको एमसीसी पास गर्दै गर्दाखेरि गगन थापाले के भने भन्दाखेरि अमेरिकाबाट 60 अर्ब लियौ अब चाइनाबाट 70 लियौ र भारतबाट 80 अर्ब बोल्यो हामी मागौ हाम्रो देश मागेरै चलाऊ भने कस्तो भिखारी रहेछ भने के गगन थापा ल भन्नुस् त पाँचदलीय गठबन्धन सँग मागेर मात्र यो देश चल्छ भने हाम्रो देशलाई के 60 अर्ब तपाईको 70 अर्ब 80 अर्ब कहिले सम्म माग्ने कहिले सम्म चाहिँ भिख मागेरै चलाउने हाम्रो देशमा चाहिँ क्रान्ति गर्नु परेन आफू चाहिँ आत्मनिर्भर कसरी बनाउने हाम्रो देशलाई भन्ने सोच्नु भएन परेन एस्ता नेताहरुले गर्दाखेरि हामी जनताहरु सडकमा उ विप्लव भाई जस्तो मान्छेले चाहिँ एउटा सडकमा हसिया समातेर प्रहार गर्नुपर्ने समय आएको छ त्यो कसरी आयो भन्नुस् त्यो वातावरण त्यो अवस्था कसले सिर्जना गरे त हसिया समातेर हामीले चाहिँ हातमा गुनेली समातेर हातमा चाहिँ जे छ त्यो कलम छ कलम कोदालो छ कोदालो लिएर आउनुपर्ने अवस्था सिर्जना गरे भनेपछि यो देशका राष्ट्रघाती नेताहरुले गर्दा आज यो देश नबेची दिएको भए आज यो देशलाई चाहिँ कुनै देशको गुलाम हुनबाट रोकी दिएको भए हामी सडकमा आउनुपर्थ्यो हामी किन चिच्याउनु पर्थ्यो हामी किन कराउनु पर्थ्यो ल भन्नुस् त यो एमसीसी पास भएको दिनदेखि न राम्रोसँग निद्रा लागिरहेछ न राम्रोसँग भोक लागिरहेछ एकदमै कस्तो फिल भइरहेछ भन्दाखेरि हामीले यो सिङ्गो देशका हरेक नागरिकले चाहिँ यो एमसीसी पास हुनु हुँदैन भन्दा हुँदै पनि यी देशका नेताहरूले पास गरे भनेपछि यो देश कस्तो रहेछ के यी दुई चार जना तपाईको संसदहरु दुई चार जना मन्त्रीको हो यो देश भने के 3 करोड नेपालीको यो देश होइन ल भन्नुस् न देश कस्तो रहेछ आखिर हामी चाहिँ यो देश हामी सबै नेपाली जनताको भनेर हामी चाहिँ कराएर नि चिच्याएर नि लडिरहने यी जति पनि छन् यी देशद्रोही गर्नेहरु विरुद्ध तर पनि जनताको जनभावना विपरीत गएर त इनीहरुले त जनताको आवाजलाई नसुनेर पास गर्दिदा रहेछन् त एस्ता सन्धिहरु कति भए भए ल हेर्नुस् त 2052 सालमा महाकाली सन्धि तपाईको त्यो भन्दा अगाडीका तपाईको सुगौली सन्धिहरु कति छन् तपाईको टनकपुर सन्धिहरु कति भए भए के एस्ता सन्धिले गर्दा चारैतिरबाट सन्धि गरेर तपाईको देशको भूभाग सकिसकेपछि अब यो अन्तर्राष्ट्रिय किसिमका सन्धिहरु पनि ल्याएर देशको राष्ट्रिय स्वाधीनता र राष्ट्रिय पहिचान नै नजोगिने गरी यो देशलाई बेचे भनेपछि अब यी नेताहरूलाई हामीले कसरी मान्ने ल भन्नुस् न कसरी चाहिँ इनीहरूलाई नेताहरूलाई चाहिँ हामीले ए यो देशलाई समृद्ध गर्ने यो देशलाई विकास गर्ने इनीहरू त यी जननेता हुन् भनेर कसरी मान्ने ल भन्नुस् त अब नखेल्नु पर्छ इनीहरूलाई गाउँ गाउँबाट छ यदि यो समयमा पनि अब स्थानीय तहको चुनाव पनि अब धेरै टाढा छैन बैशाख 30 गते तोकिसकेको छ यो समयमा पनि नेपाली जनताले सिङ्गो नेपालका हरेक नगरपालिका हरेक ओडा हरेक क्षेत्रबाट चाहिँ यी राष्ट्रघात गर्ने देशलाई बेच्ने यी राष्ट्रघातीहरूलाई हामीले भोट दिएर फेरि जितायो भने यो देश हेर्नुस् एस्ता सन्धिहरू कति आउँछन् अबको 10-15 वर्षपछि हेर्नुस्
तपाईको युक्रेनमा 2004 मा एमसीसी पास भएको थियो अहिले युक्रेन र रुस बीच कसरी भयो नाटोको एउटा सदस्य बनाउन अमेरिकाले युक्रेनलाई आग्रह गरेपछि रुसले चाहिँ नाटोको सदस्य नबन भन्दाखेरि अहिले त्यसरी अहिले रुसले युक्रेनमाथि प्रहार गर्नु परेको छ तर ती दुई देशका राजनेताहरूले गर्दा त्यहाँका नागरिकहरू मर्नु परेको छ नागरिकहरुको के गल्ती छ ल भन्नुस् त त्यस्तै यो देशमा हुन्छ हेर्नुस् एउटा एमसीसी भनेको एउटा चकलेट हो सानो सुयो हो अमेरिका त सुयो भनेर छिर्ने हो फाली भनेर निस्किने हो अब हुन सक्छ नेपालमा बसेर अमेरिकाले चाइनालाई पनि प्रहार गर्न सक्छ हुन सक्छ नेपालमा बसेर भारतलाई पनि प्रहार गर्न सक्छ र चाइनाले प्रहार गर्ने अमेरिका त होइन नि नेपालमा बसेर नेपालमा बसेर अमेरिकाले चाइनालाई प्रहार गर्ने चाइनाले प्रहार गर्ने नेपालमा मर्ने तपाई हामी हो हेर्नुस् यो दिन आइसक्यो अबको 10-15 वर्षपछि कम्मरमा पटुकी बानेर ज्यान जोगाउन भाग्नुपर्ने नेपाली जनताको दुर्भाग्य हुनेछ अहिले हामी जब सडकमा कराउँदै गर्दा चिच्याउँदै गर्दाखेरि ल आउनुस् त सबै जना आउनुस् त यहाँ सडकमा आइदिनुस् जनसागर हामी यहाँ देखायौ भने हामीले चाहिँ आफ्नो मास देखाउन सक्यौ भने संसद भवन छिर्न सक्यौ भने यो एमसीसी खारेज गरेर छोड्छौ भनेर हामीले भनिरहँदाखेरि हामी जनताहरू आइरहँदाखेरि जनता चाहिँ टुलु टुलु हेरेर बस्ने ल हेर्नुस् धर्मको नाममा चाहिँ हामी भनौँ त म पनि हिन्दू धर्म मान्ने मान्छे हो अस्ति तपाईँको पशुपतिमा महाशिवरात्रिको दिन त लाखौँ जनताहरू के कन्ट्रोलै गर्न नसक्ने हामीले पनि गएर त्यहाँ कति कन्ट्रोल गर्यो भने त्यो अवस्था छ भने ती जनताहरूले एमसिसीको विरोधमा पनि आइदिएको भए आज यो हाम्रो देशको संस्कृति धर्म हरेक कुराहरू जोगिने कुरा हो नि त यो पनि यो देशमा राष्ट्रघाति सम्झौता लाग्यो तर तपाईँहरू संसद भवनभित्र छिर्छु भनेर चाहिँ तर अन्त गएर चाहिँ पाँचदलीय गठबन्धनसँग घुँडा टेकेर चाहिँ थोरै कामले तपाईँहरूलाई कामेन हेर्नुहोस् ए हेर्नुहोस् अझै घाउ ठिक भएको छैन यी घुँडामा चोट लागेका घाउहरू ठिक भएको छैन भन्नुभयो त हामी डरायौँ हेर्नुहोस् हामीले त यति भन्यो कि बरु हामीलाई मारिदिनुहोस् हाम्रो सास रोकिदिनुहोस् तर यो देशलाई बचाइदिनुहोस् यो देश नेपाललाई नेपाल रहन दिनुहोस् यो देश नेपाललाई कुनै पनि देशको गुलाम नबनाइदियोस् भनेर हामी त अन्तिम सासमा लडिराख्यौँ लडिराख्यौँ तर पनि भएन किन भन्दाखेरि यो देशका राष्ट्रघाती नेताहरूभन्दा ठुला त यो देशका नागरिक नरहेछन् भन्ने बुझियो त हामी नेपाली नागरिकले चिच्याउँदै गर्दा कराउँदै गर्दाखेरि यी राष्ट्रघात गर्ने नेताहरू त विदेशीका गुलाम रहेछन् त अमेरिकाका गुलाम गर्ने त अहिले ल भन्नुहोस् त कुन चाहिँ नेताले गरे त यहाँ भलो ल भन्नुहोस् अहिले केपी ओलीज्यूले के गरे केपी ओलीज्यूले पनि त सहमत गरेकै हुन् नि एमसिसी पास गर्न सरकार बाहिर भए पनि प्रचण्डज्यूले चाहिँ भित्रभित्र ए एमसिसी पास हुँदैन भन्ने अस्ति एमसिसी पास गरेर कति ठुलो सङ्कटबाट म जोगिएँ एमसिसी पास गरेर म खुसी छु भनेर कुन मुखले भनेको ल भन्नुहोस् न कार्यकर्ताहरू कसरी भयो त्यस्तै माधव कुमार नेपाल त्यस्तै हरेक नेताहरूले शेरबहादुर देवा त कुरै नगरौँ उहाँ त विदेशी दलाल अमेरिकाको दलाल हुनुहुँदो रहेछ गगन थापा पनि अमेरिकाको दलालै हुनुहुँदो रहेछ उहाँ त देश त बेचिसके अब कसरी जोगाउने हो अब पनि नेपाली जनताले चुनावको समयमा जुन ठाउँमा राम्रो मान्छेलाई जिताउनु पर्यो त्यो ठाउँमा राम्रोलाई नजिताएर मेरो पार्टी मेरो मान्छे भनेर जितायो भने फेरि पनि यस्ता सन्धिहरू कति हुन्छन् हुन्छन् र हाम्रो देश नेपाल हो भन्ने हामीले सोच्नै सक्दैनौँ यो देश नेपाललाई नेपाल राख्दैनौँ अबको गगन थापा हेर्नुहोस् महामन्त्री भनेको अबको 4 वर्षपछि के थाहा गगन थापा पनि प्रधानमन्त्री हुन सक्छन् तर गगन थापा प्रधानमन्त्री हुने बित्तिकै यो देशलाई नै नेपालको नक्साबाट हटाउँछन् भन्ने कुरा म लेखेर राख्छु हेर्नुहोस् विप्लवजी हजुर तपाईँ कति वर्ष हुनुभयो 17 वर्ष 17 वर्ष मात्रै हो 17 वर्षमा यत्रो आँट है तपाईँ हतिया दिएर होइन अब खासमा भन्नुपर्दा म अब धेरै ठुलो आवाज गर्दा पनि घाँटी दुख्छ 17 वर्षमा यो आँट के का कारणले सिर्जना भयो यो सम्पूर्ण नेपाली जनताले बुझ्नुपर्ने आवश्यकता हो भन्ने म ठान्छु किनकि यो मलाई किन आयो किनकि देशमा भइरहेका यी भरौटे यी विदेशका दलाम गुलामी गर्ने यी नेताहरूका कारणले आज विप्लव खड्का 17 वर्षको उमेरमा पनि सडकमा बारम्बार आफ्नो खुट्टामा उभिन नसके पनि उभिन तयार भएको किन किनकि देशको स्वाधीनता र राष्ट्रियतालाई मिस्न खोज्दै गर्दा यी नेताहरूलाई खबरदारी गरेर हुँदै गर्दा महाकाली सम्झौता गरे टनकपुर सम्झौता गरे कोशी सम्झौता गरे आज ती सम्झौताले के नेपाललाई फाइदा भयो त्यो सम्झौता गर्ने बेला कि यिनीहरूले भनेका थिएनन् नेपाललाई कति फाइदा हुन्छ भने के फाइदा भयो केही फाइदा भएको देख्नु भएको छ तपाईँले तपाईँलाई म प्रश्न गर्न चाहन्छु के फाइदा छ केही फाइदा छैन हामीलाई अनि अर्को कुरा तपाईँले प्रश्न गर्नुभएको थियो राजेन्द्र दाईलाई यी 5 दलीय गठबन्धनले हामीलाई घुँडा टेकायो भन्नुभयो यो चाहिँ गलत हो
हामीले चाहिँ इन्डियालाई घुनाटेकायौ हामीसँग डराएर अहिलेको सरकार हामीसँग डराएर हामी जस्ता युवाहरू जो जो उनीहरुको विपक्षमा बोलेका थिए उनीहरुलाई प्रतिकार गरेका युवाहरुलाई काका थुनिए देख्नु भयो नि तपाईले पाकिस्तानसँग चाहिँ पाकले गठबन्धन थुरुर भएको हो अवश्य नै त्यही हो त्यही यो कसरी भयो उनीहरू हामीसँग घुनाटेकिए हामीसँग घुनाटेकिए र लास्टमा अमेरिकासँग लाचार भएर सर हामी एनसीसी पास गर्छौ सम्झौता हामी त्यहाँ पठाउँछौ तपाई जसरी पनि खुट्टा टेक्नुस् हाम्रो देशलाई लुटेर जानुस् भन्नुपछि आइ नि त के हो त्यसभन्दा के हो अरु उनी अमेरिकालाई त जति बुदा भए पनि मतलब छैन उलाई एनी हाउ नेपालमा खुट्टा टेक्नु छ के संसद भवन भित्र छिर्न सक्नु भएन नि तपाई किन सकेनौ संसद भवनको नजिकबाट बारम्बार पक्राउ गरेको को व्यक्ति हो तपाईले हतियार चाहिँ कहाँबाट ल्याउनुभयो हतियार एउटा बाबाले समात्नु भएको थियो उहाँलाई अहिले पनि गौशालामा मैले मलाई हिजो गौशालामा राखिदै गरेर उहाँलाई भेटेको थिए उहाँलाई बारम्बार म्याथ थपका म्याथ थप गरिदै छ उहाँले ल्याउनु भएको थियो हैन त्यो हतियार चाहिँ कला हुन्छ तपाईले त्यो हतियार मैले पाएको थिए भने यो देशका भ्रष्टाचारी विदेशी दलाल ती गद्दार जो जोले एनसीसी पास गर्छु भने एनसीसीको पक्षमा जतिले मतदान गरेका थिए ती नेताहरूलाई मैले हमला गर्थे छिएको भयो नि त्यहाँका म कसैले पनि बाँकी राख्ने थिएन किन राख्ने थिएन यो प्रश्न छ किन राख्ने थिएन भने तिनीहरूका कारणले बारम्बार हामी जस्ता युवाहरू सडकमा उत्रिन बाध्य भएका छौँ एक्काइसौँ शताब्दीको समयमा पनि आज हामीले हातमा हतियार समात्नु पर्ने कस्तो दिन आयो अरू देश विचारले लड्छन् भने हाम्रो देशले आज हतियारले लड्नुपर्ने भएको छ कोसँग लड्नु पर्दैछ आफ्नै नेपाली दाजुभाइसँग यदि तिनीहरूले निष्पक्ष ढङ्गले नेपाली जनताको हक र हितका निमित्त लडेका थिए भने उहाँहरूलाई हामीले तपाईँले राम्रो काम गर्नु भने आज थपडी पार्थ्यो आज कुन समय आएको छ जनताले हतियार उठाएर आफ्नै दाजुभाइलाई प्रतिकार गर्नु परेको छ विडम्बनाको कुरा होइन यो त्यसपछि तपाईलाई पक्राउ गरेर पक्राउ गर्दा गर्दा यो डराएर पक्राउ गरेको होइन उनीहरू त हामीसँग नडराएका थियो भने नि एनसीसी जनताका हक र हितका निमित्त थियो भने नि आज हामीलाई मुद्दा चलाइरहन्थ्यो आज हामी जस्ता युवाहरूलाई बारम्बार पक्राउ गरेर प्रहरी चौकीमा राख्थ्यो उनीहरूले त नेपाली जनताले एनसीसी कस्तो हो भनेर बुझाउन सकेनन् क्या पहिलो कुरो तपाईँको रगत तातिरहेछ अहिले पनि अवश्य नै तातिन्छ नि किन यति दमन भएको छ एउटा 17 वर्षको युवालाई यति दमन भएको छ भने भोलि गएर यिनीहरूलाई म भोट हाल्छु अब के गर्नुहुन्छ त एनसीसी हामी प्रतिकार गर्छौँ एनसीसी अझ पनि प्रतिकार गर्छौँ हामी त सडकमा मान्छे आउन छोडे नि त्यो छोडेको होइन सडकमा धेरै युवालाई नेपाल प्रहरीद्वारा कब्जा गर्न लगाइएको छ उनीहरूलाई कसैलाई घरबाट उठाएको छ कसैलाई बाटोमा हिँड्दै गर्दा उठाइएको छ होइन विप्लवलाई डर छैन विप्लवलाई डर छ डर थियो भने 5 गते 24 घन्टा हस्पिटलमा बसेर 8 गते त्यहाँ आउँथ्यो विप्लव खड्का अब डर छैन छैन देशको लागि ज्यान दिने हो देशको राम्रो कामको लागि राष्ट्रियता र स्वाधीनतालाई बचाउनु पर्छ भने विप्लव खड्काले ज्यान दिन तयार छ किनकि देशको राष्ट्रियता र भौगोलिक अखण्डता स्वाधीनताको रक्षा गर्नु त विप्लव खड्काको मात्र होइन यहाँ राजेन्द्र दाई जति पनि नेपालमा युवा छन् तपाईँ हामी सबै ज्यान दिन तयार हुनुपर्छ किनकि हरेक नेपाली जनताको कर्तव्य के हो देशको राष्ट्रियता भौगोलिक अखण्डता स्वाधीनताको रक्षा गर्नु हो आज पनि नछुटेका साथीहरूलाई चाहिँ के आग्रह गर्नुहुन्छ उहाँहरूलाई हामीले नछुटेका साथीहरूको लागि विभिन्न बारम्बार विभिन्न क्षेत्रबाट पहल गरिरहेका छौँ छुट्नु भएको छैन उहाँलाई यही तिनकुनेमा राखिएको छ हेमराज थापा दाई लगायत त्यस्तै 20 जति हुनुहुन्छ छोडेका छैन यहाँ 20 गौशालामा उहाँ जो पहेँलो कपडा लगाउनु भयो त्यो बाबा हुनुहुन्थ्यो उहाँ पनि हुनुहुन्छ के गर्नु भएको छ प्रहरीको टाउको फुटाएको प्रश्न दिनुभयो उत्तर चाहिँ एउटा राष्ट्रवादी सम्झौता खारेज गर भन्दै गर्दा नेपाली जनताले यस देशका सांसदको काम नेपाली जनताको आवाज सुन्नु हो कि होइन हो है अनि त्यसपछि हामी त्यहाँ गयौँ त्यसलाई प्रतिकार गर्न गयौँ नेपाल प्रहरीद्वारा 5 मिनट हामीले विरोध गर्न पाएको छैन 5 मिनटमा फ्लोर हानेर हामी माथि अशुद्ध ग्यास प्रहार गरेपछि नेपाली जनताले प्रतिकार गर्ने कि नगर्ने त्यो समयमा गाडी फुट्न सक्छ हाम्रो साथीहरू टाउको फुट्या छैन नेपाल प्रहरीको मात्र टाउको फुट्या होइन नि त आज यी गद्दार दलालहरूले
मेन टाउके नेपाल प्रहरीका मेन टाउके आर्मीका मेन टाउके सब मिल्ने पैसा खाने अनि साना साना पोस्टमा भएका व्यक्तिहरूलाई सडकमा लडाउने अनि भरौटे नेताहरूले पनि आफ्ना कार्यकर्ता पठाउने आफ्नो संसदमा बसेर पारित गर्ने कस्तो भयो हेर्नु त लाज होइन यो तिनीहरू कुन ढङ्गले जनता सामु अब मुख देखाएर मलाई भोट दिनु सजुर भनेर जान्छन् मलाई त लाज लागिरहेको छ मैले त यही जुत्ताले हान्छु गाह्रो छ अवश्य नै गाह्रो छ गाह्रो छ नि किन छैन जनता जागिसक्यो हेर्नुहोस् राजनजी Hoi no, ane dunga ane, ane dunga ane, tapi tinggal proyeknya ane kok mulai mati ane, ane itu matre ane ulta perka kali kok, ane itu itu matre yogi, itu bisma, sanshat bawon ro ane janta kok bisma cai, proyek persasan lagi jadi khutai kok tiyo, jadi cai, Nepali janta, swatantra nagrik mati cai, udah hastachep gorni kisimle cai, proyek persasan, jaba ane shanti puna rupe teh andolan gordai gordai hebi, sanshat bawon gati, jadi poni chan desh droi, rashtra gati, sandhi gorni ti sanshat aru manti aru, tinirle to i janta ma kune power cai na, bane soche ro, jadi shanti puna सोचे तर होइन नि त जनता त कति पावरफुल हो भन्ने कुरा त देख्नु भयो नि त पहिले हामीले प्रहरी प्रशासनको बिर्गी गर्ने गरेर पास गरे नि सरकार सरकार नेपालको सरकार भनेको तपाई यो बुझ्नुस् कि नेपालको सरकार नेपालबाट सञ्चालितै छैन जबकि नेपाली जनताबाट चाहिँ परिचालितै छैन नि नेताहरू भनेपछि विदेशी दलाल छन् कुन चाहिँ देशले कुन चाहिँ देशका नेताहरूले कुन चाहिँ देशका चाहिँ एजेन्ट एजेन्ट जति पनि छन् न देशले चाहिँ दमन गरेर इनेहरुलाई चाहिँ के गरेछ भने ए त मेरो देशको यो यस्तो सम्झौतालाई खारेज गर्छस् भने तेरो घाँटी उडाउँछु भनेर भन्याछ कि भित्र भित्र यस्तरी आफ्नो ज्यानै जोगाउनको लागि इनेहरु मरी हत्या गरेर हिजोको दिनमा तपाईको 10 वर्ष जनयुद्ध गर्दाखेरि चाहिँ प्रचण्ड हामी कुनै पनि देशका सामु घुँडा टेकाउँदैनौ हामी चाहिँ नेपाली जनताको हक र हितका लागि चाहिँ सदाबहार लड्छौ भन्ने नेता त्यो ठाउँमा गएर एमसीसी पास गर्नु हुँदैन यता स्थितिमा भन्ने लास्टमा चाहिँ पास गरे व्याख्यात्मक विश्लेषण भने व्याख्यात्मक विश्लेषण भने त नेपाली जनतालाई उल्लु बनाएर नेपाली जनतालाई चाहिँ गुमराहमा राखेर त्यो पास गर्ने एउटा माध्यम मात्रै रहेछ त त्यो व्याख्यात्मक उले अमेरिकाले मान्छ नभन्नुस् यदि उले व्याख्यात्मक विश्लेषण राख्नु होइन व्याख्यात्मक मान्दै मान्दैन नि त्यो मान्या भए पहिला व्याख्यात्मक विश्लेषण पठाउनु पर्थ्यो त्यसपछि मात्रै एमसीसी पास गर्नु पर्थ्यो नि त खै त जनतालाई देखाएको अमेरिकाले व्याख्यात्मक विश्लेषण लाई हस्ताक्षर गरेको हो नि खै देखाउन पर्यो नि यस्ता पनि रोक्छ राजनीति रोक्ने ठाउँ कहाँ छ अब हेर्नुस् रोकिन्छ जनताले अब यहाँ हेर्नुस् यी जनताको जनभावना विपरीत गएर यो देशका यी राष्ट्रघात गर्ने नेताहरूले एमसीसी पास गरेर अमेरिकालाई बुझाइसके हेर्नुस् हामीले पास गरिसक्यौँ भनिसके अब भनेको जनताले यो एमसीसीलाई कसरी त अब खारेज गर्ने भनेको अब फेरि नयाँ सरकार बन्दैछ केही समयपछि दुई तिहाई चाहिँ यस्तो सरकार यस्तो व्यक्तिहरूलाई चाहिँ त्यहाँ पुगाउनु पर्यो जस्तै भीम रावल जस्ता मान्छे अन्तिम छेडसम्म चाहिँ तपाईँको संसद भवनमा एमसिसी राष्ट्रघात छ भनेर भीमरावलले बोलिरहँदाखेरि उहाँ जस्तो राष्ट्रवाद नेता चाहिँ यो देशमा जन्मिनुपर्छ उहाँ जस्ता नेतालाई चाहिँ सल्युट गर्न म चाहन्छु किन भन्दाखेरि यो राष्ट्रघात थियो र राष्ट्रघात हो भने तर यी देशका जति पनि गद्दार नेताहरू छन् दुई जिब्रेहरू छन् आज यो राष्ट्रघात छ भन्ने भोलि आएर चाहिँ पास गरिदिने यस्ता नेताहरूलाई हामीले कसरी मान्ने कि कसरी के गर्ने भन्ने कुराहरू हो यो देश हेर्नुहोस् त यो देश देशको अवस्था कस्तो ठाउँमा ल्याए त अहिले ल हेर्नुस् त हामी नेपाली कस्तो अवस्थामा चाहिँ बाँचिरहेका छौँ ल भन्नुहोस् त हामीले चाहिँ एउटा लगाउने लुगादेखि लिएर खाने चामलदेखि लिएर तरकारीदेखि लिएर हामीले विदेशबाट निर्यात गर्नुपर्ने अवस्था आएको छ जबकि हाम्रो देश कृषि प्रधान देश भनेर कुनै दिन चिनिन्थ्यो भनेपछि अहिले चाहिँ हामीले खाद्यान्न समेत बाहिर देशबाट ल्याउनु पर्ने समय आएछ नेपालमा रहेका यी कल कारखानाहरू कति थिए कि यिनीहरूलाई तपाईँको सञ्चालनमा ल्याइदिएको भयो नेपालको प्राकृतिक स्रोतमा पनि नेपाल धनी देश हो तपाईँको विश्वमै जलस्रोतको पनि दोस्रो धनी देश हो यी सबै कुराहरूलाई विकास र समृद्धि गरेर हाम्रै देशमा केही गर्न सकिन्छ भन्ने जनभावना राखेका भए यी नेताहरूले आज अमेरिकाको 60 अर्बमा पाए भनेर खुसी भएर त्यहाँ टेबल थर्काउँदै बस्नु पर्थ्यो त ल भन्नुहोस् न नेताहरूले त सोचेनन् तर तपाईँहरूले भन्नुभएको थियो एमसिसी पास हुनुभन्दा अगाडि चाहिँ अगर एमसिसी पास गऱ्यो भने नेताहरूको गर्दन छिन्छ संसद भवनमा चाहिँ बम पड्काउँछौँ भन्नुभएको थियो त्यो के भयो हेर्नुहोस् हामीले त्यो किसिमले
bom padgaunchu hamile neta ko ghati kaatchu bhaneka chainau kina bhandakhiri hamro yesto ho aba hernus kun thau bata ke huncha bhanne thaha chaina maile eklai le garne kura haina tapai le euta euta ek jana manchhe le garne kura haina u biplab bhai eklai le garne kura haina shiva yadav eklai le garne kura haina yo bhaneko singo nepali janta le garcha hernus 62 63 ko jana andolan ma kunai ek jana aera tya kasaile bola barud ra banduk chalaeka thie tya kasaile chai bhala leera chai prahar gareka thie thienan singo nepali janta le gareka thie testai awastha auncha aba hernus nepali janta aba bujhdai cha jagdai cha hijo ka din ka andolan ra hijo ka din ma gareko sarkar le gareka thi nalayak kaam haru lai janta le chai swikarnu parcha janta le mannu parcha bhanne awastha chaina aile aba janta le के गलत हो के सही हो बुझिस अब जाके छ अब हेर्नुस कुन चाहिँ नेतालाई कुन ठाउँमा चाहिँ कुकुरले मरे जस्तो मौत मर्नु पर्ने अवस्था आउन सक्छ त्यो भन्न सकिदैन हेर्नुस जनता भनेको यस्तो पावरफुल मान्छे हो नेताको साथमा हजारौं सुरक्षाकर्मी भए पनि नेपाली जनताले चाहे भने नेपाली जनताले चाहिँ जाग्यो भने ती सुरक्षाकर्मीकै बीचमा गएर नेतालाई उडाउन सक्ने आँट हुन्छ नेपाली आँट भनेको बिल्कुल खाली आँट हो हेर्नुस विश्वमा बिल्कुल खाली भनेर नेपालीलाई चिनिन्छ हेर्नुस हिटलरले पनि कुनै दिन नेपाली जनता नेपाली सैनिक मेरो साथमा भइदिएको भए वीर गोर्खाली योद्धाहरु मेरो साथमा भइदिएको भए म विश्वलाई गुलाम बनाउँथे भनेका थिए त्यो सच्चा कुरा पनि हो त्यो साँचो कुरा पनि हो हेर्नुस त्यो हुन सक्छ अब यी नेताहरुले आफ्नो ज्यान जोगाउनु कसरी जोगाउँछन् जोगाउन कहिले सम्म जोगाउँछन् जोगाउँछन् तर कहाँबाट कसरी यिनीहरुको मृत्यु हुन्छ कसले मार्छ भन्ने कुरा चाहिँ ठीक छैन हेर्नुस हजुर विप्लव जी अब एनसीसी पास भइसकेपछि तपाईलाई तपाईले त घाँटी पनि मर्काउनु भयो खुट्टा पनि मर्काउनु भयो प्रहरीले पटक पटक पक्राउ गरियो रुनमन लागिरहेको छ कि हाँस्नमा लागिरहेको छ यो रुनमन त अवश्य नै लाग्छ यहाँ विप्लव खड्गालाई मात्र रुनमन लागेको छैन सम्पूर्ण नेपाली जनतालाई रुनमन लागेको छ आज हामीले कोही जुगा अवश्य नै सबै रोएको छन् तपाईले देख्नु भएको छ नि विभिन्न मिडियामा पनि धेरै मान्छेहरू विदेशबाट रुदै हुनुहुन्छ नेपालमा भएका जनताले मात्र विरोध गरेका छैनन् नि नेपालबाट बाहिर बसेका युवाहरूले विरोध गरेका छैनन् यसको स्वाभिमानी युवाहरूले गरेका छैनन् छन् नि लास्टमा यिनीहरूले हामीसँग डराएर कति प्रहरी परिचालित गरे देख्नु भएन तपाईले 6-7 हजार प्रहरी परिचालित गरियो काठमाडौँको प्रहरीले पुगेन भने बाहिरबाट प्रहरी ल्याएर यिनीहरूले आफ्नो सेफ्टी गरे भने तपाईँ बुझ्नुहुन्न अब यिनीहरू जनताको घरमा जब मलाई भोट दिनुहोस् भने जान्छन् नि कतिवटा नेताले जुत्ता खान्छन् हेर्दै जानुहोस् अब हेर्दै जानुहोस् न जनता चुप्लाएर बसेका छौँ ठन्डा यिनीहरूको अब व्यक्तिगत भत्ता बाँड्नलाई जब जान्छन् नि यिनीहरू आफ्ना कार्यकर्ताहरूलाई भत्ता बाँड्न जान्छन् अनि आफ्नो सत्ता जोगाउने जुन खेल रचिया जान्छन् नि त्यति बेला नेपाली जनताले यिनीहरूलाई ठाडो अस्वीकार गर्नेछ यो अवश्य नै हो तपाईँहरूले देख्नुभयो नि यहाँभन्दा अगाडि कोही स्वतन्त्र उम्मेदवार धेरै उठेको छ यही नै होला यो पालिको चुनावमा 79कै चुनावमा होला सबैभन्दा बढी स्वतन्त्र उम्मेदवार नेपालमा उठ्दैछन् जित्छन् उनीहरू अवश्य नै जित्छन् किनकि उनीहरू त जनताले तपाईँ उठ्नुहोस् भनेर प्लिज तपाईँ उठ्नुहोस् भनेर उठेका हुन् जिताउनु पनि पर्यो नि जनताले जिताउनु पनि पर्यो उहाँहरूलाई स्वीकार गर्नु पर्यो तपाईँलाई रोक्न चाहन्छु अब के अब एमसिसी पास नहुँदाखेरि तपाईँले हतियार उठाउनु भएको अब पास भइसकेको छ अब के हुन्छ त हतियार उठाउने हो कि हेर्नुहोस् अब यसलाई म तपाईँलाई यसको पनि रणनीतिक रूपमा जाने हो कि यस्तो भित्र सबै कुराको बिस्तारै हामीमा छलफल हुँदैछ होइन हाम्रो धेरै साथीहरू छुट्नु भएको छैन अब हतियार उठ्छ कि अब चाहिँ सुन्नुहोस् धेरै कुरा हुनसक्छ यो त गोप्यता त भन्ने कुरा पनि हुन्छ नि त हामीभित्र हामी यत्रो समय त्यत्रो आवाज दिएर निस्क्यौँ अब चुप लाग्ने त समय त छैन नि त होइन उति बेला लडेका मान्छे अब चुप लाग्छ प्रतिकारमा जान्छौँ नि हाम्रो हाम्रो छलफल हुँदैछ होइन उति बेला कतिवटा दल सडकमा थिए विप्लव हुनुहुन्छ वैद्य हुनुहुन्छ होइन गजरेल हुनुहुन्छ हामीहरू छौँ धेरै साथीहरू हामी धेरै टिम छ नि हाम्रो एकजना मात्र होइन नि त हामी यहाँ छलफल हुँदैछ कुराहरू हुँदैछ अब हामी यसलाई कसरी प्रतिकार गर्ने कसरी देशको मुहार फेर्ने सबैजना एकजुट भएर बारम्बार हामीमाथि छलफल हुँदैछ बैठकहरू बस्दैछौँ बिस्तारै यसको पनि निष्कर्ष तपाईँहरूलाई चाँडै हुन्छ हामीमा हामीले पनि तपाईँहरूलाई कुराउनु पर्यो नि त भनेपछि अब तत्काल चाहिँ अब जो जो चाहिँ एमसिसी विरुद्ध बोल्दाखेरि चाहिँ प्रहरी हिँड्न सक्छन् ती साथीहरूलाई चाहिँ अब तपाईँहरूले पहिलो
पहिलो कुरा म हामीले छुटाउने प्रयास नै नछु छुटाउनेमै लागिरहेका छ अन्य कार्यक्रम गर्नुहुन्छ त्यसपछि आफै पनि अझै पनि तारिखमा जानु पर्ने तारिखमा जाने अवस्था छ हामी आदि विभिन्न मुद्दा लगाइएको छ हामी अहिले स्वास्थ्य अवस्थामा पनि अलि कमजोर नै छौ लड्ने अवस्था पनि छैन कोसँग लड्ने त्यो नेपाली दाजु जुन बन्दुक समातेर पैसा खाएको दलाल हाकिमको अण्डरमा चलेछ उलाई उसँग लड्ने हैन नि त हामी त यी चोरहरूसँग लड्ने छौ हामी त्यसकारणले हाम्रो छलफल हुँदैछ विभिन्न कुराहरू छलफल गर्नुपर्ने आवश्यकता छ प्रहरीलाई हामीले दमन गरेर अगाडि बढ्नु छैन कि जनतालाई ती चुनेका नेताहरूलाई दमन गरेर अगाडि बढ्छौँ हामी राजनजी के भन्न चाहनुहुन्छ अन्तिममा अब अन्तिममा यस्तो के छ भन्दाखेरि हामी लड्दै गर्दाखेरि यो देश जोगाउनुपर्छ यो देश बचाउनुपर्छ भन्दै गर्दाखेरि सडकमा प्रहरी प्रशासनको लाठी बुट पानीको फोहरा असुर ग्यासदेखि लिएर ढुङ्गा मुढा धेरै कुराहरू खायौँ होइन तर अन्तिममा के लाग्छ भन्दाखेरि हामीमा त स्वार्थ केही पनि छैन न कुनै दलमा आबद्ध छौँ हामी न कुनै व्यक्तिबाट परिचालित छौँ हामी हामीलाई त यति मात्रै रहेछ कि हामी यो देश जोगाउनुपर्छ यो देश निस्वार्थ भावनाले एउटा निस्वार्थ रूपले यो राष्ट्रियता र राष्ट्र जोगाउनुपर्छ भन्ने भावना बोकेर हामी सडकमा चिच्याउँदै गर्दाखेरि कराउँदै गर्दाखेरि अब नेपाली जनताहरूले चाहिँ एकातर्फ हामीलाई पनि सपोर्ट गर्ने र अर्कोतर्फ मेरो आफ्नो राजनीतिक दल मेरो आफ्नो चाहिँ यो व्यक्ति भनेर ती राष्ट्रघात गर्ने व्यक्तिहरूलाई नै प्रोत्साहित गरेको उनीहरूलाई नै सपोर्ट गरेको देखिन्छ कि र यो देश आखिर कस्तो हो त यो देश हरेक व्यक्तित्वको होइन आज यो पार्टी मेरो यो सङ्गठन मेरो यो मान्छे मेरो भन्दै गयो भने सबैभन्दा पहिला त यो देश मेरो भन्ने कुरा राख्नु पऱ्यो नि मनमा त्यसपछि पो यो देश बचाउन सकिन्छ र अझै पनि नेपाली जनताले अहिले जति पनि ठाउँमा छन् स्वतन्त्र युवाहरू चाहिँ स्वतन्त्र रूपले चुनावमा उठेका छन् जित्छन् यस्ता स्वतन्त्र युवाहरूलाई चुनावमा जिताउनु पऱ्यो अब जनताले चाहिँ यो मेरो पार्टी हो ए यसले जति राम्रो जति नराम्रो गरे पनि यसैलाई जिताउनुपर्छ यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने सोच राख्यो भने हेर्नुहोस् यो देश कहिले बाँकी रहँदैन अब यो देश छिटै सकिन्छ त्यसपछि हामी कुन चाहिँ देशको शरणमा जान्छौँ र यो देशमा चाहिँ के के शरणार्थी हामी चाँडै भन्छौँ त्यसो भए हुन्छ अब हामी दुई चारजनाले मात्रै कराएर हुन्छ हामी सबैजनाले मात्र यो देशकाले लडेर हुन्छ हामी त भन्यौँ नि त हामी दुई चारजनाले मरेर लडेर हुन्छ भने आउनुहोस् नेपाली जनताहरू तपाईँ आउनुहोस् हाम्रो साथमा सबैभन्दा अगाडि मर्न तयार हामी हुन्छौँ अग्रपन्थीमा उभिएर हामी गोली पनि तयार देख्नु भएको छ नि आउनुहोस् हामीलाई साथ दिनुहोस् अब हामीलाई साथ दिनुहोस् हेर्नुहोस् यदि अब पनि हामीलाई साथ दिनु भएन भने अब पनि एउटा यो राजेन्द्र ताम्राकारको युद्ध हो यो एउटा विप्लव खड्काको हो यो एउटा शिव यादवको यो एउटा जेदी ताम्राकारको एउटा सोम शर्मा यी व्यक्तिहरूमा सीमित रह्यो भने यो देश हेर्नुहोस् विकास हुँदैन यो देशमा यस्ता राष्ट्रघाती सन्धिहरू भइरहन्छन् यी नेताहरू जति पनि छन् युवा पङ्क्तिलाई चाहिँ प्रोत्साहित गर्दैनन् र देशको घाँचुली चाहिँ योभन्दा पनि अझै नाजुक हुन्छ र विकास र समृद्धि सम्भव छैन त्यसैले विकास र समृद्धिका लागि अब नेपाली सिङ्गो जनताहरू चाहिँ जाग्नुपर्ने समय आएको छ यति भन्न चाहन्छु हस् थ्याङ्क यू सो मच यो महत्त्वपूर्ण समयको लागि दुवैजनालाई धन्यवाद हस् धन्यवाद